माइक्रो फाइनेंस कंपनी को एनालिसिस करने क्रम में एउटा रैंडमली एउटा माइक्रो फाइनेंस कंपनी पिक गर्दाखेरि यो आरएमडीसी आज को भिडियो में पिक गरेको छु। र यो आरएमडीसी को आरएमडीसी लघुवित्त वित्तीय संस्था लिमिटेड को बेसिक इन्फर्मेसन अनि यसको चाहिँ यो अहिलेको चाहिँ फाइनान्शियल प्रोग्रेस फाइनान्शियल ग्रोथहरु के कसो छ अनि यसको चाहिँ डिविडेन्ड हिस्ट्री कस्तो छ प्राइस बजारमा चाहिँ प्राइस फोरकास्ट कसरी कति सम्मको फोरकास्ट गर्न सकिन्छ र यसको टेक्निकल चार्टले चाहिँ अहिलेको मुभमेन्टलाई चाहिँ के भन्छ र फाइनली यो आरएमडीसी लघुवित्तमा इन्वेस्टिङ को चाहिँ स्ट्राटेजी के गर्न सकिन्छ यो सम्पूर्ण कुराहरुको छलफलको यो शेयरिङ तपाईलाई यो भिडियो मार्फत शेयर गर्दछु। नमस्कार, बीटक युट्युब च्यानलमा तपाईलाई स्वागत छ। भिडियो सुरु गरौँ आरएमडीसी लघुवित्त वित्तीय संस्था लिमिटेडको बेसिक इन्फर्मेसनबाट। यो आरएमडीसी लघुवित्त वित्तीय संस्था लिमिटेडको चाहिँ एउटा वेबसाइट छ, यो www.rmdcnepal.com। यसमा गएर आरएमडीसी लघुवित्त वित्तीय संस्था लिमिटेडको बारेमा डिटेल विवरणहरू त्यसबाट पनि यसले के काम गरिरहेको छ कस्तो छ के छ यसको विवरण हेर्न सकिन्छ। अनि यसको चाहिँ हेडक्वार्टर भनेको चाहिँ पुतलीछडा काठमाडौँमा रहेको छ। यो आरएमडीसी लघुवित्त वित्तीय संस्था लिमिटेडको यो सेयरलाई चाहिँ रजिस्टर सेयरको म्यानेजमेन्ट चाहिँ कसले गरेको छ भने सनराइज क्यापिटल लिमिटेडले चाहिँ गरेको छ। यदि आरएमडीसी लघुवित्त यहाँहरूसँग छ, आरएमडीसी लघुवित्त सम्बन्धी चाहिँ तपाईँहरूको चाहिँ कुनै पनि यो जस्तो कतिपय चाहिँ यसले चाहिँ दिएका डिभिडेन्डहरू आउने नआउने यो सम्पूर्ण कुराहरू केही छन् भने चाहिँ सनराइज क्यापिटल लिमिटेडमा गएर यहाँले चाहिँ त्यहाँ सम्पर्क गर्न सक्नुहुनेछ, किनभने यसको म्यानेजमेन्ट चाहिँ त्यसले गरिरहेको छ। अब यो आरएमडीसी लघुवित्त वित्तीय संस्था लिमिटेडको चाहिँ यो सेयर होल्डिङ्सको अवस्था हेर्ने हो भने प्रमोटरहरूसँग 70% र पब्लिकहरूसँग चाहिँ 30% चाहिँ रहेको छ। र यसमा चाहिँ 5.77% सेयर चाहिँ फरेन ओनरसिप छ, अथवा विदेशी नागरिकले पनि यसमा चाहिँ लगानी गरेका छन्। विदेशी नागरिक जो चाहिँ एनआरएन हुन सक्छन् उहाँहरूको लगानी चाहिँ 5.77% रहेको छ। यो आरएमडीसी लघुवित्तको चाहिँ पेड अप क्यापिटल 1,24,10,66,326.50 चाहिँ यसको पेड अप क्यापिटल रहेको छ। अहिले यो आरएमडीसीको एक वर्ष बिचको 52 हप्ताको चाहिँ प्राइसलाई मार्केटमा प्राइस चाहिँ हाई र लो हेर्दाखेरि हाई चाहिँ 1775 पुगेको थियो र एकदम लो भनेको 713 चाहिँ आएको थियो र त्यसैको बिचमा चाहिँ अहिले चलिरहेको छ। यो आरएमडीसी लघुवित्तको चाहिँ फोर्थ क्वार्टरको रिपोर्ट पनि आइसकेको छ अनि यसको चाहिँ यो वर्षको इपिएस भनेको चाहिँ 28.60 चाहिँ छ, 28.60 चाहिँ यसको इपिएस रहेको छ। यसको पी रेसियो अहिले 30.77 छ, पिबी 3.28, आरओई 11.42% चाहिँ रिटर्न अन इक्विटी रहेको छ। यसको बुक भ्यालु चाहिँ अहिले 268.18 चाहिँ रहेको छ बुक भ्यालु। अब यो आरएमडीसी लघुवित्तको फाइनेन्सियल प्रगतिहरू फाइनेन्सियल एउटा इन्डिकेटरहरू के छन् भनेर हेर्दाखेरि यसको पनि धेरैजसो सूचकहरूमा प्रोग्रेस नै देखिन्छ यो वर्ष। जस्तै यसको पेड अफ क्यापिटल यो वर्ष 20% वृद्धि भएको छ, रिजर्भ सरप्लसमा 19.4 वृद्धि भएको छ गत वर्षको तुलनामा, अनि टोटल इक्विटी पनि 19.62% वृद्धि भएको छ भने टोटल एसेटमा चाहिँ अलिकति गिरावट छ, सामान्य गिरावट 0.4% गिरावट चाहिँ रहेको छ। अनि यसको बोरिङ्स पनि 6.52% चाहिँ यो वर्ष गिरावट छ। कस्टमरहरूलाई चाहिँ एडभान्स र लोनमा चाहिँ दिनेमा चाहिँ लगभग यो एकदमै एकभन्दा पनि कम प्रतिशत चाहिँ गिरावट देखिन्छ, 0.98 जुन चाहिँ अब नगन्ने हो, लगभग उस्तै नै रहेको छ। तर यसको इन्भेस्टमेन्ट चाहिँ अलिकति गिरावट आएको छ, यसको इन्भेस्टमेन्टमा चाहिँ 88.65% चाहिँ गिरावट आएको देखिन्छ। इन्कमहरूको इन्डिकेटरहरूमा हेर्दाखेरि इन्ट्रेस्टबाट इन्कम चाहिँ 71.64% चाहिँ वृद्धि भएको छ अनि नेट इन्ट्रेस्ट इन्कममा चाहिँ 49.59% वृद्धि भएको छ। टोटल अपरेटिङ इन्कम पनि यसको चाहिँ वृद्धि भएको छ 42.02%, अपरेटिङ प्रफिट पनि 86.01% वृद्धि भएको छ। यसरी चाहिँ नेट प्रफिटमा चाहिँ यसको झन्डै 100% चाहिँ वृद्धि भएको छ यो वर्ष चाहिँ 79.48%। अनि आउटस्ट्यान्डिङ सेयर चाहिँ 20% चाहिँ यसले चाहिँ बोनस दिएको हुनाले 20% आउटस्ट्यान्डिङ सेयर त वृद्धि हुने नै भयो यो वर्ष। अनि इपिएस चाहिँ यसको चाहिँ यो वर्ष चाहिँ वृद्धि भएको, गत वर्ष चाहिँ यसको 17.20 रहेको इपिएस चाहिँ यो वर्ष चाहिँ बढेर 28.60 चाहिँ भएको छ, जसले जुन चाहिँ 66.23% हुन आउँछ, 66% चाहिँ यसको इपिएस चाहिँ यो वर्ष बढेको छ।
अनि बुक भ्यालु भने एकदम शून्य भन्दा तल चाहिँ 0.32% ले गिरावट आको छ। रिटर्न अन इक्विटी बढेको छ, 66.676% ले चाहिँ रिटर्न अन इक्विटी बढेको देखिन्छ। कार भ्यालु 17.3% को वृद्धि छ। नॉन परफॉर्मिंग लोन चाहिँ यसको उस्तै नै रहेको छ, गत वर्ष पनि 0.05% चाहिँ यसको नॉन परफॉर्मिंग लोन थियो भने यो वर्ष पनि यथावत रहेको छ। यानी कि नॉन परफॉर्मिंग लोन चाहिँ एकदमै कम भएकोमा चाहिँ यो आरएमडीसी लघुवित्त पनि पर्छ, जसको चाहिँ 0.01% पनि छैन। यसरी हेर्दाखेरि लोनहरुको रिस्क चाहिँ एकदमै कम भएको हुनाले प्रॉफिटहरु चाहिँ गेन गर्दै गर्दाखेरि लोनको रिस्क कम हुँदाखेरि यो राम्रो चाहिँ मान्न सकिन्छ। यसलाई कस्ट अफ फन्ड चाहिँ 93.65% ले चाहिँ वृद्धि भएको छ। यसरी हेर्दा धेरै जसो इन्डिकेटरहरुमा आरएमडीसी लघुवित्तको चाहिँ इयर टु इयर ग्रोथ हेर्दाखेरि राम्रो चाहिँ प्रगति गरेको देखिन्छ। यसको मेन कुराहरु भनेको यसको ईपीएस वृद्धि भएको छ, यसको चाहिँ नॉन परफॉर्मिंग लोन चाहिँ बढेको छैन, उस्तै नै छ, 0.05 चाहिँ रहेको छ। यो 0.1 भन्दा पनि कम भएको हुनाले नॉन परफॉर्मिंग लोन चाहिँ एकदमै कम छ, यो चाहिँ जीरोमा चाहिँ झार्न सकेको छैन तर एकदमै थोरै चाहिँ रहेको अवस्था छ। त्यसरी हेर्दाखेरि पेड अप क्यापिटल र रिजर्भ सरप्लस पनि पेड अप क्यापिटल बढेको छ, तथापि यो रिजर्भ सरप्लसमा पनि यो वर्ष चाहिँ वृद्धि भएको छ। यसरी हेर्दाखेरि पनि यसको ईपीएस पनि वृद्धि भएको अनि त्यसपछि इन्कमहरुको चाहिँ विभिन्न सूचकहरुमा पनि धेरै नै प्रगति गरेको र नेट प्रॉफिट नै यसको चाहिँ 99.48% ले वृद्धि भएको हुनाले यसको फाइनान्शियली चाहिँ इयर टु इयर ग्रोथ चाहिँ राम्रो देखिन आउँछ। अब यो आरएमडीसी लघुवित्तको चाहिँ डिविडेन्ड हिस्ट्री हेर्ने हो भने डिविडेन्ड हिस्ट्री पनि यसको कन्सिस्टेन्टली यसको चाहिँ राम्रो डिविडेन्ड हिस्ट्री चाहिँ देख्न सकिन्छ। यसको एकदमै लोएस्ट भनेको चाहिँ 15% यसले चाहिँ डिविडेन्ड हिस्ट्री दिएको थियो एकदमै पहिलो वर्षमा भने, त्यसपछि एकदमै हाइएस्ट भनेको चाहिँ यसले 31.58% चाहिँ डिविडेन्ड चाहिँ दिँदै आएको छ। हो यसरी हेर्दाखेरि इयर टु इयर चाहिँ डिविडेन्ड चाहिँ राम्रो दिँदै आएकोमा, तर अघिल्ला वर्षहरूको चाहिँ डिविडेन्ड हेर्ने हो भने धेरैजसो वर्षहरूमा चाहिँ डिविडेन्डमा चाहिँ यो बोनसको अंशभन्दा क्यासको अंश चाहिँ अलिकति बढी थियो, तर पछिल्लो वर्षहरूमा चाहिँ यसले चाहिँ बोनसको अंश बोनस सेयरको अंशलाई चाहिँ वृद्धि गरेको छ र क्यासको अंशलाई चाहिँ अलिकति घटोत्तरी गरेको छ। विगत दुई वर्षको हेर्ने हो भने पनि लगातार हेर्ने हो भने पनि अघिल्लो वर्ष 77-78 25% डिविडेन्ड दिँदाखेरि 20% सेयरको अंश थियो भने 5% क्यास डिविडेन्ड थियो। त्योभन्दा अघिल्लो वर्ष चाहिँ यसले 20% चाहिँ डिभिडेन्ड दिँदै गर्दाखेरि 15% चाहिँ बोनस सेयर थियो भने 5% चाहिँ क्यास रहेको थियो। यसरी हेर्दा चाहिँ यसले बोनस सेयरको अंशलाई चाहिँ पछिल्लो वर्षहरूमा चाहिँ वृद्धि गर्दै लगेको चाहिँ देख्न सकिन्छ। तथापि यसको एकदमै लोएस्ट भनेको डिभिडेन्डमा चाहिँ लोएस्टमा चाहिँ 15% र एकदम हाइएस्टमा चाहिँ 31.58% भएको हुनाले यसको बिचमा चाहिँ लगभग 20-25 बिचमा चाहिँ कन्सिस्टेन्टली यसले दिँदै आएको र इयर टु इयर ग्रोथ पनि अहिले प्रगति गर्दै आएको हुनाले अब यसलाई पनि एउटा चाहिँ अलिकति प्रोग्रेस गर्दै गरेको लघुवित्तको रूपमा चाहिँ यसलाई विश्लेषण गरेर हेर्न सकिन्छ। अब यसको प्राइसलाई अलिकति फोरकास्ट यो टुल लगाएर हेर्दाखेरि फोरकास्ट टुलले चाहिँ के भन्छ भने यो म्याक्सिमम् चाहिँ यो 12 महिना अथवा 1 वर्षभित्रमा म्याक्सिमम् प्राइस चाहिँ 1124 पुग्न सक्ने अपेक्षा गर्न सकिन्छ र एकदम मिनिमम चाहिँ 584 पनि आउन सक्छ है भनेर चाहिँ यसले मिनिमम प्राइसलाई पनि फोरकास्ट चाहिँ गरेको छ। अब यसले एलटिपी चाहिँ अहिले 875 चाहिँ क्लोजिङ भएको हुनाले 584सम्मलाई पनि एक्सपेक्ट चाहिँ गर्नुपर्ने हुनसक्छ लोएस्ट बजार चाहिँ डाउन हुँदै गर्दा र एकदमै बजार चाहिँ बुल हुँदाको अवस्थामा 1124सम्म चाहिँ 12 महिनाको एक्सपेक्ट गर्न सकिन्छ। यो फोरकास्ट टुलले चाहिँ एउटा एल्गोरिदममा रहेर निकालेको यो प्राइस हो। अब यो आरएमडिसीको चाहिँ टेक्निकल चार्ट हेर्दाखेरि टेक्निकल चार्टमा चाहिँ सबैभन्दा पहिला सुपर ट्रेन्डमा हेरौँ। सुपर ट्रेन्ड हेर्दाखेरि चाहिँ पछिल्लो डे चार्टमा डेली चार्टमा हेर्दाखेरि सुपर ट्रेन्डले चाहिँ सेल सिग्नल चाहिँ भ्यालिड भइसकेको छैन, सेल सिग्नल चाहिँ आउन लागेको थियो यो गत चाहिँ 14 अगस्तमा भने, त्यसपछि बिस्तारै बजार चाहिँ अलिकति माथि भयो यो 15 अगस्तको कारोबारमा र 16 अगस्तमा पनि अलिकति माथि गएर थोरै डाउन भएको अवस्था छ। त्यसैले सेल सिग्नललाई सुपर ट्रेन्डले भ्यालिड गरिसकेको छैन। यो सुपर ट्रेन्ड पनि 10-3 चाहिँ प्यारामिटरले तर 10-2 हेर्ने हो भने चाहिँ यो 10-2 चाहिँ यसले चाहिँ सेल सिग्नल चाहिँ दिइसकेको अवस्था चाहिँ हो, यो पहिले नै दिइसकेको छ। त्यसरी सेल 10-3 भने यो सेल सिग्नल दिइसकेको छैन। चाहिँ नेप्से पनि यही अनुपातमा चाहिँ वृद्धि भयो भने यसको पनि माथि जान सक्ने सम्भावना छ, तर नेप्से चाहिँ डाउन भयो भने अब चाहिँ यो 10-3 पनि यो सुपर ट्रेन्डले चाहिँ सेल सिग्नल चाहिँ क्लियरली दिन सक्ने सम्भावना चाहिँ छ आरएमडिसीको।
अब मुभिङ एभरेजमा चाहिँ 20 र 50 को मुभिङ एभरेज हेर्दा 20 चाहिँ यो रातो 20 को 20 को मुभिङ एभरेजले चाहिँ यो 8 अगस्टमा नै सेललाई चाहिँ भ्यालिड गरिसकेको थियो सेल सिग्नललाई चाहिँ 8 अगस्टमा सेल गर्नुस् भनेको थियो भने 50 दिनको मुभिङ एभरेज भने यसले चाहिँ क्रस गरेर क्लोजिङ दिएको छैन अहिलेसम्म चाहिँ एमएसिडी हेर्दाखेरि एमएसिडीले चाहिँ यो 5 अगस्टमा नै यसले चाहिँ सेल सिग्नल क्लियरली दिइसकेको थियो 5 अगस्टपछि चाहिँ सेल सिग्नल दिइसकेपछिको डाउन भएर एकचोटिको एक दिनको कारोबारले मुभ भएर माथि गएर फेरि पनि अलिकति डाउन भएर नै बसेको अवस्था चाहिँ छ अहिले बाई सिग्नलको लागि चाहिँ उपयुक्त भइसकेको अवस्था छैन आरएसआई को अवस्था हेर्दा आरएसआई चाहिँ करिब 40 मा चाहिँ टच भएर अलिकति माथि गएर 48.9 को चाहिँ बिन्दुबाट फेरि पनि डाउन भएको अवस्था छ यो लेटेस्ट प्राइसमा बुलिङ्गर ब्यान्डले हेर्दा बुलिङ्गर ब्यान्डको पनि 8 अगस्टको चाहिँ कारोबारले चाहिँ यो मिडल ब्यान्डलाई चाहिँ क्रस गरेर सेल सिग्नल चाहिँ दिइसकेको हो यसपछिको पोइन्टमा चाहिँ अहिले बुलिङ्गर ब्यान्डको चाहिँ मिडल ब्यान्ड क्रस गर्न सकेको छैन फिबोनाची रिट्रेस गर्दाखेरि पछिल्लो स्विङ चाहिँ यो पछिल्लो स्विङ पछिको एउटा स्विङ आइसकेपछि यो फिबोनाचीलाई हेर्दाखेरि चाहिँ पछिल्लो स्विङलाई चाहिँ यदि टार्गेट गर्ने हो भने यसबाट चाहिँ लोदेखि हाई गर्दाखेरि यसको चाहिँ 0.5 को चाहिँ प्यारामिटरलाई क्रस गरेर तल चाहिँ 0.618 चाहिँ अलिकति यसमा लक टच गर्न खोजिसकेपछि चाहिँ एउटा ह्यामर क्यान्डल बनिसकेपछि चाहिँ बजार अलिकति माथि फर्केर माथि गएको छ र 0.5 क्रस गरेर यो 0.382 को प्यारामिटरलाई टच गरेर अन्तिम कारोबारको दिन चाहिँ यो तल आएर क्लोजिङ भएको छ र 0.5 को बिन्दुमा चाहिँ वरिपरि आइपुगेको छ अब यदि नेप्से पनि डाउन नै अब नेप्सेको चाहिँ डाउन नै मुभमेन्ट चल्यो भने अब लगत्तै चाहिँ यसको लोअर लो चाहिँ भनेको यो पछिल्लो क्यान्डलको चाहिँ क्लोजिङ 850 हुनसक्छ यो 850 भन्दा तल आउँदा टोटल्ली हामी चाहिँ डाउन मुभमेन्टको चाहिँ सङ्केत भएको हुनाले त्यसलाई चाहिँ हामी सेल गर्न सक्छौँ भने अब त्योभन्दा माथि नै चाहिँ क्लोजिङ दिँदै गर्दाको अवस्थामा र नेप्सी चाहिँ अलिकति माथि नै गयो भने चाहिँ एकचोटि यो 0.38 चाहिँ यसले टच गरिसकेको छ त्यसैले गर्दाखेरि योभन्दा माथिको एक्सपेक्ट गर्न चाहिँ सकिन्छ यदि नेप्से नै टोटल्ली चाहिँ बााउन्स ब्याक भएर माथि गएको अवस्थामा अदरवाइज चाहिँ हामीले चाहिँ यो सेल सिग्नल चाहिँ यहाँनिर कन्फर्मेसन गर्नको लागि 850 को पोइन्टलाई चाहिँ एउटा बिन्दु हुन्छ र योभन्दा तल यदि क्लोजिङ दिएमा चाहिँ हामीले सेल गरेर यसलाई चाहिँ तलसम्मको चाहिँ एउटा एक्सपेक्ट झन्डै चाहिँ यो 808 को बिन्दुसम्म टच गर्न आउन सक्ने सम्भावना चाहिँ रहन सक्छ 0.78 बिन्दुलाई चाहिँ अब फाइनली यसमा चाहिँ लगानी गर्न उपयुक्त अथवा अनुपयुक्त भन्ने सवालमा चाहिँ यो आरएमडिसी लघुवित्तको चाहिँ पछिल्लो वर्षहरूको प्रोग्रेस हेर्दाखेरि धेरैजसो कुराहरूमा चाहिँ यसको इम्प्रुभमेन्ट छ इयर टु इयर ग्रोथ पनि राम्रो छ इपिएस पनि यसले चाहिँ हरेक वर्ष वृद्धि गर्दै आएको छ नन पर्फर्मिङ लोन चाहिँ एकदमै एकभन्दा पनि कम छ 0.1 पनि छैन यसको चाहिँ 0.1 पनि कम भएको अवस्थामा अनि त्यसपछि पछिल्ला वर्षहरूमा चाहिँ यसले चाहिँ बोनस सेयर पनि अलिकति बोनस सेयरको अंशलाई चाहिँ बढी प्रायोरिटी दिएर बेटर क्यापिटल वृद्धि गर्नलाई चाहिँ बोनस सेयरको अंश चाहिँ अलिकति बढी दिँदै गरेको हुनाले यो चाहिँ आरएमडिसी लघुवित्त एउटा चाहिँ लगानी गर्नको लागि चाहिँ उपयुक्त हुनसक्छ भन्ने चाहिँ मेरो व्यक्तिगत विश्लेषण छ यहाँहरूले पनि यसलाई चाहिँ एकचोटि पुनः यो विश्लेषणलाई रेफरेन्सको रूपमा लिएर आफ्नो पनि विश्लेषण गरेर लगानीको स्ट्राटेजी पनि गर्न सक्नुहुन्छ भिडियोलाई लाइक गरिदिनु भएकोमा पनि यहाँलाई धन्यवाद